नहीं जवानी उसने जानी, नहीं जवानी उसने जानी जिसने पर का बंधन माना, नहीं जवानी उसने जानी जिसने पर का बंधन माना, जो गई जवानी जिधर जिधर भी उधर उधर ही झुका जाना। अर्थात यहाँ सब जना तन्नेली हुनुहुन्छ, ठुलो उत्साह छ, आँट छ, संकल्प छ, यिनै उत्साह आँट र संकल्पलाई तपाईँहरू प्रतिबद्धतामा अनुवाद गर्न सक्नुभयो, रूपान्तरित गर्न सक्नुभयो भने परिवर्तन अवश्य पनि आउँछ। जुन परिवर्तनलाई आज हामी मधेसका मुद्दा र भावी दिशानिर्देश भन्ने विषय एउटा यो बहस कार्यक्रमबाट खोजिरहेका छौँ। मधेसका कुरा गरिरहँदा मलाई लाग्छ आदरणीय पूर्व वक्ताहरूले धेरै थोक भनिसक्नु भएको छ र मूलभूत रूपमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण गरिनुपर्छ, समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनुपर्छ र नागरिकता सम्बन्धी जुन व्यवस्थाहरू छन्, प्रावधानहरू छन्, यसमा भएका त्रुटिहरूलाई सच्याउनुपर्छ। मलाई के लाग्छ भने मूलभूत रूपमा यी तिन थोक कुरालाई अगाडि सारिएको छ। तिनै थोकको अन्तर के छ भने हामीले राज्यसँग माग गरिरहेका छौँ, हामीलाई इज्जत देऊ, सम्मान देऊ, प्रतिष्ठा देऊ, हाम्रो मर्यादामाथि आघात नपुर्याऊ, हामी मर्यादित सम्मानित नागरिक भएर यो देशमा बाँच्न चाहन्छौँ। यदि तिमी हामीलाई दिन सक्दैनौ भने त्यसको असर अत्यन्त प्रतिकूल र अत्यन्त भयावह हुन्छ, अत्यन्त जोखिमपूर्ण परिस्थितिमा यो देश जान सक्छ, त्यसको उत्तरदायी तिमी हुन्छौ भनेर हामीले पटक पटक राज्यलाई सरकारलाई चेतावनी दिइरहेका छौँ। बडो अप्ठ्यारो बडो विकट परिस्थिति छ, हामी सरकारले भन्दैछौँ तिमी तिम्रो निर्दोषिताको प्रमाण देऊ, हामी तिमीलाई सन्देह गरिरहेका छौँ, तिमी हाम्रो शङ्काका घेरामा छौ, किनभने तिमी कानुनी राज्यको कुरो गर्दैछौ, कानुनी राज्यको नाउँमा तिमी बलविच्याई गर्दैछौ, हट धर्मितालाई अगाडि बढाइरहेका छौ। आदरणीय अधिवक्ता दिपेन्द्र कुमार झाजी हुनुहुन्छ, पटक पटक कानुनी राज्यको कुरा सरकारले गरिरहँदा मलाई एउटा प्रश्न गर्न मन लाग्छ, उहाँको अभिव्यक्तिमा पनि ती प्रश्नका केही उत्तरहरू आउँछन्। कानुनी राज्य भनेको हत्या र हिंसा होइन, हाम्रा दाजुभाइको छातीमा टाउकोमा लक्षित गरेर गोली प्रहार गरिएको छ, बडो छाती बडो अचम्म ढङ्गले अनौठो ढङ्गले छाती भिजेको हुन्छ, मुटुलाई चोट पुर्याएको हुन्छ। धेरै पटक म कहिले काहीँ भन्थे पत्रकारिता भनेको एउटा अनौठो पेसा हो, धेरै पटक जीवनमा म क्रूर भएँ, कठोर भएँ, बडो निर्दयी भएँ। माओवादी द्वन्द्वताका जब माओवादीका कार्यकर्ताहरूलाई प्रहरीले कथित मुठभेडमा मारेर अस्पताल पुर्याउँदा म लास्टलाई उल्टाई उल्टाई देखाउन भन्थे चिकित्सकहरूलाई, लौ कता गोली लागेको छ, कहाँ कुनै गोली लागेको छ, कि टाउकोमा गोली लागेको छ, कि छातीमा गोली लागेको छ। त्यो निर्दय दृश्य, त्यो कठोर दृश्य, त्यो पीडादायक दृश्य हेर्न खोज्थे मलाई समाचार देख्नु पर्ने हुन्थ्यो। तर जति बेला मेरा सहकर्मीहरू मेरा आफन्तहरू मधेसमा मारिए, पटेल मारिँदादेखि लिएर पछिल्लो पटकसम्मको सम्पूर्ण श्रृङ्खलामा हरेक दिन गए, हरेक दिन मेरो मन संवेदनशील भयो, हरेक दिन द्रवित भए र आँखाभरि गहभरि आँसु पार्दै मैले प्रत्येक पटक स्ट्याटस लेखेँ। म विशेष मेरो पेसा पत्रकारिता हो, जहाँ कठोर बन्नुपर्छ, जहाँ क्रूर बन्नुपर्छ, किनभने मधेसमा तराईमा म जस्तै अनुहार भएका मेरा आफन्तहरू मारिएका थिए जसको कुनै गलती थिएन। हरेक पटक मेरो आँखामा आँसु आएको छ, मेरो यो ओठ थर थर कामेको छ, यो ओठ जुन ओठले विगत 21 वर्षदेखि यथार्थको कुरा गरेको छ, बडो कठोरतापूर्वक बडो क्रूरतापूर्वक, तर हरेकपल्ट आँसु, हरेकपल्ट मेरा यो लबजमा थरथर आठ, यी राज्यको ती क्रूर बन्दुक ती गोलीका प्रहारहरूले गाह्रो छ। मान्छेको मन भावुक हुन्छ, हामी संवेदनशील हुन्छौँ, हामी द्रवित हुन्छौँ, तर हाम्रो संवेदनामाथि यति विघ्न बत्कार भएको छ, यति विघ्न आघात पुर्याइएको छ, चोट पुर्याइएको छ, कि अब हामी संवेदनशील मन लिएर यो क्रूर राज्यसँग लड्न सक्दैनौँ। हामीलाई बडो तार्किक बन्नुपर्ने हुन्छ, बडो कठोर बन्नुपर्ने हुन्छ। कुनै बेला सुनेको थिएँ बडो यो राज्य यो देशमा विविधता छ, आज त्यो विविधतालाई विघटन गर्ने प्रयत्न गर्दैछ यो राज्यले। म सुन्ने गर्थे थुप्रा संस्कृतिहरू छन् यो देशमा, थुप्रा भाषाभाषीहरू छन्, हरेक संस्कृति हरेक भाषाभाषी वा हरेक सोच शैलीको अन्तर्य एउटै छ, त्यो अन्तर्य भनेको एकताको खोजी हो। मलाई के लाग्छ भने आज भाषा पिच्छे संस्कृति पिच्छे फरक फरक सोच फरक फरक दृष्टिकोण स्थापित भएको छ यो देशमा। यसर्थमा भएको छ हाम्रो संस्कृति हाम्रो भाषा खास गरी मधेसको संस्कृति र मधेसको भाषा
भाषाको कुरा गर्दैछौँ, हामी अत्यन्त अपहेलित, अपमानित र उपेक्षित महसुस गरिरहेका छौँ। वैश्वरणको एउटा लामो श्रृङ्खला, लामो परम्पराका दासत्वमा हामी हाम्रा जीवनलाई बिताइरहेका छौँ। हामी यो देशको मूल संस्कृतिको मूल भाषिक प्रवाहमा आफूलाई अटाउन सकिरहेका छैनौँ। यो उकुस उकुस हो। आदरणीय डाक्टर आभास बडो आदरणीय हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, बडो गजब लाग्यो। मैले धेरै पटक ताली बजाए, भन्नुभयो हामीलाई भारतीयताबाट जोगिनुपर्छ, हामीलाई हाम्रो मौलिकतामा, हाम्रो विशिष्टतामा, हाम्रो आफ्नोपनामा बाँच्नुपर्छ, हामी मधेसी छौँ, मधेसी परिचय स्थापित गर्नुपर्छ। एउटा प्रश्न मेरो एउटा प्रश्न छ, जब जब हामी मधेसी बन्न खोज्यौँ, जब जब हामी हाम्रो मौलिकतालाई, विशिष्टतालाई, आफ्नोपनालाई हामीले बुझाउन खोज्यौँ, जब जब हामी यो राज्यमा हाम्रो पनि अपनत्व होस्, ममत्व होस्, स्वामित्व होस् भन्ने कुरा गऱ्यौँ, त्यति बेला हामीलाई भारतीय बनाइयो। भारतीय बनाइएको बेला हामीलाई भारतीयपनबाट जोगो भन्नेहरू कहाँ थिए? के भारतीय मधेसीले आफूलाई सकारेका हुन्? के मधेसीले भनेका हुन् म भारतीय हुँ? हामीलाई भारतीयको पगरी गुत्थाएको भनेको यो राज्यले हो, यो राज्यका खस आर्य शासकहरूले हो। त्यस अर्थमा हामी साँच्चीकै भारतीय छैनौँ। भारतीय बन्ने हाम्रो चाहना पनि होइन, हाम्रो चाहना मधेसी बन्दै हो। हिजो मात्र संजोगले मैले भारतीय विदेश मन्त्री सुषमा स्वराजको एउटा नेपाल सम्बन्धी उहाँले बोलेका कुराहरू युट्युबमा म सुनिरहेको थिएँ। उहाँले के भन्नुभयो नेपालको सरकार, दिपेन्द्र सर म थोरै ध्यान आकर्षण गर्न चाहन्छु, बड यो खतराको लाग्यो मलाई। भारतीय विदेश मन्त्री सुषमा स्वराजले भन्नुभयो नेपालको सरकार, नेपाली सरकारले यस्तो गर्यो, त्यस पछाडि हामीले मधेसीहरूलाई यस्तो गर भन्यो। यो वास्तवमा बडो अनौठो लाग्यो मलाई, बडो अप्ठ्यारो लाग्यो। अर्को देशको सरकारले, अर्को देशको शासकले नेपाली सरकार वा नेपालको सरकार र मधेसी, यी दुईवटा कुराहरू किन भनिरहेका छन्? अन्तर्य तलास्ने कोसिस गरेमा मलाई के लाग्यो भने नेपालको यथार्थ यही हो। आज नेपाल एक ठाउँमा छ, मधेसको ठाउँमा छ। नेपाली पना एक ठाउँमा छ, मधेसी पना अन्त छ। आज पुलचोक इन्जिनियरिङ क्याम्पसको यो सभा कक्षभित्र हामी साँच्चीकै मधेसी पना नै खोजिरहेछौँ, मधेसी पनालाई स्थापना गर्न खोजिरहेका छौँ। त्यो कथित नक्कली अन्धराष्ट्रवाद जसले नेपालको, अहिलेको नेपालको जन्म दिएको छ, अहिलेको नेपालीत्वको जन्म दिएको छ, त्यसको विरुद्धमा आज हामी यहाँ फेला जम्मा भएका छौँ। थोरै मधेसका कुराहरू यही थिए। दिशा निर्देश भन्ने त्यो आठ, त्यो क्षमता, त्यो प्रतिभा मभित्र छैन। मधेस आन्दोलनलाई कतातिर जानुपर्छ, कुन बाटो भएर प्रभावित हुनुपर्छ, त्यो कुरा गर्नु भनेको साँच्चीकै एउटा कृतज्ञता मात्रै हुन्छ, अथवा मपाइत्वको बढी अनुभव तपाईँहरूले गर्न सक्नुहुन्छ। तर थोरै मेरो बुझाइ छ। मैले पटक पटक सन् 2013 एउटा लेख लेखेको थिएँ, हिजो छानी अस्ति मात्र आदरणीय मोहनजी विजयजीहरूलाई म सल्लाह गर्दै थिएँ, सन् 2013 निवेदन गरेको थिएँ। एउटै मुद्दा छ, बाटो एउटै छ। किन न एक ठाउँमा उभिएर हामी लडाइँलाई अझ बुलन्द बनाउने, हामीलाई तेजोबद्ध गर्नेहरूसँग हामी किन न भिड्ने एकैबद्ध भएर? यो प्रश्न 2013 गरिरहँदा मलाई एउटा विश्वास थियो सायद यो प्रश्नको उत्तर एक दिन अवश्य पनि आउनेछ, त्यो समय सीमा अत्यन्त छोटो हुनेछ, र आज त्यो प्रश्न अहिले पनि अनुत्तरित रहँदै आएको छ। मधेस केन्द्रित ती दलहरू जसले खस आरे को एउटा अहङ्कारमा आधारित राज्य सत्तालाई म अवश्य पनि धर्मराउँछु, ध्वस्त पार्छु, र साँच्चीकै समानतामा आधारित एउटा देशको निर्माण गर्छु भन्ने सोचका साथ अगाडि बढिरहेका छन्, आन्दोलन गरिरहेका छन्, विद्रोहका ज्वालाहरूलाई धन्काइरहेका छन्, फिजाइरहेका छन्, पसारिरहेका छन्। ती दलहरूबीच एकता हुनुपर्छ भने मेरो सन्देश, जातिहरूको मान्यता थोरै समयमा हुन्छ भने बुझाइ आज गलत साबित गर्नु छ। म डक्टर ऐराज चुनाव चर्चा गर्न चाहन्छु। धेरै पटक उहाँले सम्पादकीय लेख्नु भएको छ कि मधेस केन्द्रित दलहरूलाई एक ठाउँमा उभिनु पर्छ भनेर, तर हाम्रो दुर्भाग्य के भयो भने हामी सङ्ख्याका आधारमा, पार्टीका सङ्ख्याका आधारमा, पार्टीको झन्डाका आधारमा अर्को ढिप्पी सडकमा देखिँदैछ भने अर्को खालको दुस्साहस सङ्घीय गठबन्धनको नाउँमा देखिँदैछ, र यिनै दुस्साहस र ढिप्पीहरूले गर्दा मधेस आन्दोलन अझ पनि कमजोर हुँदै जाने र शासकहरूको मनोबल बढ्दै जाने एउटा प्रश्न सङ्केत भइरहेको छु। त्यस अर्थमा मलाई के लाग्छ भने अब दिशा निर्देशको कुरा गरिरहँदा सबै राजनीतिक दलहरूलाई आफ्नो
आत्मकेन्द्रित व्यवहारबाट यो लघुताभासबाट संकीर्णताबाट माथि उठेर एक ठाउँमा उभिनै पर्छ। यसको विकल्प छैन। जाँदा जाँदै यो प्रायः के हुन्छ भने लेख्ने मान्छेलाई बोल्नु पऱ्यो भने धेरै बोल्दो रहेछ, चिट चाहिँ पाउनै पर्ने हुन्छ। चिट पाएँ म धेरै समय लिन्न। जाँदा जाँदै एउटा धेरै वर्ष अगाडि मैले कतै पढाएको थिएँ, सम्भवतः उर्दू भाषाको यो सेयर हुनुपर्छ। र त्यो सेयर भन्नुभन्दा पहिले मलाई के लाग्छ भने अब हामीसँग त धीरता छ होला, संयमता छ होला, तर कम्तीमा धैर्य के कुरामा नगरौँ भने ती राजनीतिक दलहरूलाई, ती राजनीतिक शक्तिहरूलाई, ती सामाजिक शक्तिहरूलाई वा मधेसका पक्षमा काम गर्ने ती सम्पूर्ण शक्तिहरूलाई एउटै विचार व्यवहार र आदर्श लिएर अगाडि बढ भन्ने कुरामा घचघचाउन हामीलाई धेरै बेर लाउनु हुँदैन। छिटो गर्नुपर्छ र यसको सम्वाहक अभियन्ताहरू बन्नुपर्छ। शब्द अभियन्ता शब्द धेरै ठाउँ प्रयोग हुन्छ र मलाई के लाग्छ भने वस्तुत यो शब्द प्रयोग हुनुपर्ने इन्जिनियर्सहरूकै लागि हो। डक्टर आवासले भन्नुभयो आविष्कार गर्नुपर्छ। अब त्यो बुद्धि, त्यो विवेक आविष्कार गरौ, त्यो सोचाइ आविष्कार गरौ जसले सबैलाई एकबद्ध बनाउन सकोस्। यो जिम्मेवारी तपाईँ इन्जिनियरहरूको काँधमा छ र छिटो गरौँ। उम्रे दराज मान्तर लाए थे चार दिन, उम्रे दराज मान्तर लाए थे चार दिन, दो आरजू में बित गए तो इंतजार में, इसलिए प्रतीक्षा नगर। धन्यवाद।